हेलो साथी नमस्कार तपाईलाई हाम्रो युनिक परफेक्ट टेक च्यानलमा स्वागत छ। साथी आज को भिडियो में हम तपाईलाई सुदूरपश्चिम प्रदेश लोक सेवा आयोग ने प्रकाशन गरेको सूचना अनुसार वन रक्षक पद को ठूलो मात्रा में जनशक्ति आह्वान गरेको छ र यसमा हामीले कसरी अनलाइन आवेदन गर्ने इसके लिए हमें के कति योग्यता आवश्यक पर्छ कति उमेर समूह तोकिएको छ हामीलाई आवेदन शुल्क कति लाग्छ र यसमा के कागजात हमें अपलोड गर्नुपर्छ र यसको परीक्षा मिति कहिले रहेको छ र आवेदन मिति कहिले सम्म रहेको छ र आवेदन शुल्क अनलाइन तथा अफलाइन पेमेंट करने तो संबंधी संपूर्ण जानकारी स्टेप बाय स्टेप दिने इसको तैयार हमारे भिडियो अंतिम समय स्क्रीन में करके हेल्दी होगा कि भिडियो हे सके तब शैलीसंग इसको आवेदन अनलाइन दिन सकूने शैलीसंग अन्य साथी हेल्प कर सकूने आने साथी अब भिडियो सुरू करूँ। भिडियो सुरू करूंदा अगड़ी यदि तब हमारे चैनल में नया होने हमारे चैनल में सब्सक्राइब कर दिवन होगा। आज का हमारे भिडियो मन पर्यटन लाइक कर दिवन कोई सलाह सुझाव कमेंट कर दिवन। यदि आज का हमारे भिडियो जानकारीमूलक लगे अन्य साथी सेयर कर दिवन होगा। आउनु साथीहरु अब हामी कम्प्युटर स्क्रिनबाट भिडियो सुरु गरौँ। साथीहरु अब हामी कम्प्युटरको स्क्रिनमा आइसकेका छौँ। अब हामी तपाईँलाई सुदूरपश्चिम लोक सेवा आयोगको वेबसाइटबाट नै यो वन रक्षक पदको विज्ञापन सम्बन्धी सम्पूर्ण जानकारी दिन गइरहेका छौँ। आउनुहोस् अब हामी गुगल क्रोम ब्राउजर ओपन गरौँ। अब यसमा गएर हामीले सुदूरपश्चिम प्रदेश लोक सेवा आयोगको वेबसाइटमा हामी जानेछौँ। usc.sudurpashchim.gov.nb वेबसाइटमा जान्छौँ हामी। अब हेर्न सक्छौँ फर्स्टमा देखाएको छ गृह पृष्ठ यसमा क्लिक गर्छौँ। अब हाम्रो अगाडि प्रदेश लोक सेवा आयोग सुदूरपश्चिमको वेबसाइट ओपन भइसकेको छ। विभिन्न सूचनाहरू देखाइरहेका छन् यहाँ हामीले यहाँबाट रेकर्ड गरिन्छौँ र अब हामी सूचना हेर्नको लागि हाम्रो सुरुमा यो सूचना देखाएको छ भने सूचना ट्याब यसमा क्लिक गर्छौँ र हामी सूचना अप्सनमा जान्छौँ। अब हाम्रो अगाडि विभिन्न सूचनाहरू रहेका छन्। हामीले प्रदेश निजामती सेवातर्फ वन सेवा जनरल फरेस्टी समूह वन रक्षक पदको विज्ञापन सम्बन्धी सूचना यो हेर्न गइरहेको छौँ। इसलिए हमें डाउनलोड कर सहीस हम फुल पेज में हेन सकता इसको हम इसमें डाउनलोड कर हमें पीडीएफ फाइल में क्लिक करता अब हेन सकता हमारे अगड़ी ओपन भग अब इस जूम कर हेसौ। अब हमें प्रदेश लोक सेवा आयोग सुदूरपश्चिम प्रदेश धनगढ़ी कैलाली प्रशासन योजना तथा सूचना प्रकाशन शाखा प्रदेश निजामती सेवा अंतर्गत नेपाल वन सेवा जनरल फरेस्टी समूह तहबीन वन रक्षक पद को खुला तथा समावेशी प्रतियोगात्मक परीक्षा विज्ञापन उद्योग पर्यटन वन तथा वातावरण मंत्रालय सुदूरपश्चिम प्रदेश धनगढ़ी कैलाली को पत्र संख्या 078 79 चलाइन नंबर 745 मिति 2018/11/3 को पत्र माग भए बमोजिम प्रदेश निजामती सेवा अंतर्गत नेपाल वन सेवा जनरल फरेस्टी समूह तहबीन वन रक्षक पद को प्रचलित कानून बमोजिम खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षा द्वारा पदपूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिम योग्यता पुगेका उम्मीदवारहरूबाट दरखास्त आह्वान गरिन्छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मीदवारहरूले आयोगको विद्युतीय दरखास्त प्रणाली https://bpsconline.sudurpashchim.gov.nb मार्फत दरखास्त दिनुपर्नेछ। विज्ञापित पदहरूमा शारीरिक तन्दुरुस्ती परीक्षामा उत्तीर्ण भएका उम्मेदवारहरू मात्र लिखित परीक्षामा सहभागी हुन पाउनेछन्। यदि तपाईँ शारीरिक परीक्षामा नै पास हुनुहुन्न भने त्यसपछि तपाईँ लिखित दिन पाउनुहुन्न। शारीरिक तन्दुरुस्ती परीक्षाको प्रकार तालिका र परीक्षा केन्द्र दरखास्त दिने उम्मेदवारहरूको दरखास्त स्वीकृत भएको अन्तिम नावली प्रकाशन गर्ने सूचनामा आयोगको वेबसाइट मार्फत प्रकाशन गरिनेछ। पछि यसै वेबसाइटमा तपाईँको सूचना आउनेछ। हाम्रो विज्ञापन किसिमहरू हेर्न सक्छौँ यहाँ। वन रक्षक नेपाल वन जनरल फरेस्टी खुलातर्फ 92 मार्क सङ्ख्या रहेको छ। महिलातर्फ 25 रहेको छ। आदिवासी जनजातितर्फ 20 रहेको छ। मधेसतर्फ 16 दलिततर्फ 7 अपाङ्गतर्फ 4 पिछडीको क्षेत्रतर्फ 3 जम्मा गरेर हामी 167 मार्क गरेको छ। परीक्षा किसिम शारीरिक तन्दुरुस्ती परीक्षण लिखित र अन्तर्वार्ता अनि लिखित परीक्षा मिति शारीरिक तन्दुरुस्ती परीक्षण नतिजा प्रकाशन पश्चात प्रकाशन गरिनेछ। जस्तै परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी दुई किसिमको हुनसक्नेछ। दरखास्तको माध्यम विज्ञापित सबै पदहरूमा अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त बुझाउनु पर्नेछ। आयोगको अनलाइन दरखास्त प्रणाली यो वेबसाइटको यहाँ लिङ्क यहाँ दिएको छ हेर्न सक्छौँ। http://bpsconline.sudurpashchim.gov.nb मार्फत दरखास्त पेस गर्न सकिनेछ र दरखास्त पेस गर्ने विधि तरिका सम्बन्धी विस्तृत विवरण यसको यो विधिको बारेमा हामीले यो वेबसाइटमा गएर सहीसँग क्लिक गरेर हेर्न सक्छौँ। अब हामीले दरखास्त दस्तुर प्रत्येक विज्ञापनको लागि दरखास्त दस्तुर रु 100 बुझाउनु पर्नेछ। समावेशी समूहतर्फका थप विज्ञापनमा आवेदन दिने उम्मेदवारहरूको हकमा थप समूह प्रत्येकका लागि रु 100 थप दस्तुर बुझाउनु पर्नेछ। दरखास्त दस्तुर बुझाउने विधि र स्थान आयोगको अनलाइन दरखास्त प्रणालीबाट फर्म सब्मिट गरेपछि माई एप्लिकेसनमा गएर अल एप्लिकेसनमा क्लिक गर्ने त्यसपछि आफूले अप्लाई गरेको विज्ञापनको पे बटनमा क्लिक गर्ने बैङ्क अप्सनमा राष्ट्रिय वाणिज्य बैङ्क सेलेक्ट गर्ने र अनलाइन पेमेन्ट वा अफलाइन पेमेन्टमध्ये एक अप्सन छनौट गरी भुक्तानी गर्ने। अब अनलाइन पेमेन्ट कनेक्ट आइपिएसबाट दरखास्त दस्तुर भुक्तानी गर्न
अनलाइन पेमेंट सिलेक्ट गरी नेक्स्ट में क्लिक करने त्यसपछि करेंट आईपीएस लगइन गरी तोकेको रकम बुझाउनु पर्छ। जस्तै बैंक बचत दरखास्त दस्तुर भुक्तानी गर्न अफलाइन पेमेंट सिस्टम सिलेक्ट गरी नेक्स्ट में क्लिक गरेर त्यसपछि भाउचर जेनेरेट में क्लिक गरेर त्यसपछि भाउचर प्रिंट गरी सोही भाउचर सहित संबंधित बैंक में गई तोकेको रकम बुझाउनु पर्छ। अब यसमा नोट दिएको छ मलाई करेंट आईपीएस को डायरेक्ट यूआरएल बाट रकम भुक्तानी तथा बैंक को भाउचर प्रयोग गरी भुक्तानी गरेको रकम मान्य हुने छैन भनिएको छ। दरखास्त दस्तुर बुझाउने अन्तिम मिति चाहिँ हाम्रो रहेको छ अनलाइन माध्यमबाट दरखास्त पेश गर्दै उम्मेदवारले प्राप्त गरेको मास्टर आइडी र कारोबार संकेत नम्बर उल्लेख भएकोले भाउचर सहित ढिलोमा जबरजस्ती दरखास्त दिनुपर्ने अन्तिम मितिको भोलिपल्ट कार्य समयभित्र यदि उक्त दिन सार्वजनिक विधा पर्न गएमा सोपछि कार्यालय खुलेको पहिलो दिन तोकेको वर्ष दस्तुर जबरदस्तुर अनिवार्य रूपमा बुझाउनु पर्नेछ। अब हाम्रो अपलोड गर्नुपर्ने कागजातहरूको सम्बन्धी जानकारी दिएको छ। यसमा चाहिँ हाम्रो विद्युतीय दरखास्त पेश गरी उम्मेदवारले माग गरे अनुसार सम्पूर्ण विवरण भरे सचिव योग्यता समावेशी समूह खुल्ने कागजात लगायत सम्बन्धित विज्ञापन तोकिएको कागजातहरू अनलाइन दरखास्त प्रणाली तोकिएको स्थानमा पिडिएफ फर्मेटमा अपलोड गर्नुपर्नेछ। हामीले चाहिँ आफ्नो डकुमेन्टहरू पिडिएफ फर्मेटमा अपलोड गर्नुपर्ने हुन्छ र साथै सबै उम्मेदवारले आफ्नो नागरिकता प्रमाणपत्र अगाडि र पछाडिको भाग हालसालले खिचेको पासपोर्ट साइजको फोटो हस्ताक्षर जेपिजी फर्मेटमा तोकिएको स्थानमा अपलोड गर्नुपर्नेछ। अब उम्मेदवारले विद्युतीय दरखास्त फारम भर्दा व्यक्तिगत विवरण शुद्धसँग भरे विवरण दुरुस्त भएको आफैले सुनिश्चित गर्नुपर्नेछ। विवरण भर्दा अनिवार्य रूपमा उम्मेदवारले आफ्नै मोबाइल नम्बर र इमेल ठेगाना उल्लेख गर्नुपर्नेछ। साथै दरखास्तमा उल्लेख गरेको विवरणमा सम्बन्धमा उम्मेदवार स्वयंपूर्ण जवाबदेही हुनुपर्नेछ। दरखास्त दिने अन्तिम मिति चाहिँ 2078/12 गतेसम्म र दोब्बर दस्तुर तिरी 2079/1/6 उम्मेदवारको उमेरको हद चाहिँ पुरुष उम्मेदवारको हकमा चाहिँ 2078/12/29 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननाएको र महिला तथा अपाङ्ग उम्मेदवारहरूको हकमा 40 वर्ष ननाएको। अन्तर्वार्ता परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचना गरिनेछ। पदमा रहि गर्नुपर्ने कामको विवरण सेवा समूह सम्बन्धित प्रदेश सरकारले तोकी बमोजिम सेवा शर्त र सुविधा सेवा शर्त र सुविधा प्रदेश कानुन बमोजिम हुनेछ। सेवा सम्बन्धी मन्त्रालय सेवा समूह उपसमूह सञ्चालन गर्ने सुदूरपश्चिम प्रदेश अन्तर्गतका मन्त्रालय आवश्यक न्यूनतम योग्यता वन सेवा जर्नल फरेस्टी समूह वन रक्षक पद मान्यता प्राप्त शिक्षण संस्था न्यूनतम 8 कक्षा उत्तीर्ण गरी शारीरिक तन्दुरुस्ती भएको हाम्रो चाहिँ मिनिमम 8 कक्षा पास भएको मानिएको छ। यसमा हाम्रो सचिव योग्यता चाहिँ शारीरिक तन्दुरुस्ती परीक्षणको योजना शारीरिक परीक्षणमा तोकिएको देहायको मापदण्ड पुग्ने उम्मेदवारहरूले मात्र दरखास्त गर्न सक्नेछन्। तोकिएको मापदण्ड अनुसार नभएको उम्मेदवार स्वयं जवाबदेही हुनुपर्नेछ। विवरण उचाइ पुरुषको हकमा चाहिँ 5 फिट 2 इन्च महिला 5 फिट 31-33 पुरुषको जस्तै वजन चाहिँ पुरुषको चाहिँ 50 किलोग्राम हुनुपर्ने मिनिमम र महिलाको चाहिँ 42 किलोग्राम हुनुपर्ने। आँखा परीक्षणमा चाहिँ +2 र -2 भन्दा कमजोर नभएको महिला पुरुष दुवैको हकमा कलर भिजन टेस्ट चाहिँ रङ दुइटैको महिला र पुरुषमा चाहिँ रङ पहिचान सम्बन्धी दोष नभएको हुनुपर्नेछ। नोट ग्रेडिङ प्रणाली पश्चात एसएलसी वा सोसर उत्तीर्ण गर्ने उम्मेदवारहरूको हकमा जिपिए र 2 वा सोभन्दा माथिको ग्रेड पोइन्ट प्राप्त गरेकालाई न्यूनतम योग्यता पुरा भएको मानिन्छ। अब यसमा खुल्ला तथा समावेश परीक्षकलाई विशेष सूचना दिएको छ। यसरी सम्पूर्ण हामी इन्फर्मेसन यहाँ सहिलेसँग पढ्न सक्छौँ। खुल्ला तथा समावेशी विज्ञान दरखास्त दिने उम्मेदवार निजामती सेवा ऐन 2050 दफा 10 नेपाल स्वास्थ्य सेवा ऐन 2053 दफा 12 बमोजिम अयोग्य नभएको हुनुपर्नेछ। खुल्ला र समावेशतर्फको लिखित परीक्षा एकै सिटिङ एउटै मिति र समयमा हुनेछ। प्रत्येक सेवा समूह र खुल्ला तथा समावेश समूहको लागि छुट्टै छुट्टै परीक्षा दिनुपर्ने छैन। लिखित परीक्षा छरण भएको उम्मेदवारहरूको निजा वर्णानुक्रमका आधारमा प्रकाशन गरिनेछ। समावेशी समूहतर्फ लिखित परीक्षाबाट छनौट भएका उम्मेदवारहरूले समावेश समूह प्रार्थमिकता क्रम रोज्न पाउने छैनन्। उम्मेदवारहरूले दरखास्त फारममा उल्लेख गरेको समावेश समूहको आधारमा आएको प्रचलित व्यवस्था अनुसार उम्मेदवारको समावेश समूह कायम हुनेछ। खुल्ला तथा समावेश समूहतर्फ लिखित परीक्षाबाट खुल्ला र समावेश एकभन्दा बढी समावेश समूहमा छनौट भएको उम्मेदवारहरूले एकपटक मात्र प्रयोगात्मक परीक्षा र अन्तर्वार्तामा सम्मिलित हुने गरी कार्यक्रम तय हुनेछ। साथै प्रतियोगितात्मक परीक्षा र अन्तर्वार्ताको प्राप्ताङ्क उम्मेदवार उत्तीर्ण भएको सबै समूह खुल्ला र समावेशीमा गणना गरिनेछ। सबै चरणको परीक्षा पश्चात प्राप्त हुन आएको योग्यता क्रम र उम्मेदवारले रोजेको कार्यहरूको प्राथमिकता क्रम अनुसार नियुक्तिको लागि सिफारिस गरिनेछ। समावेशी समूहका विज्ञापनमा दरखास्त दिने उम्मेदवारहरूलाई विशेष निर्देशन समावेशी समूहतर्फका पदहरूमा दरखास्त दिन चाहने उम्मेदवारले दरखास्त दिने समयमा देहाय अनुसारका कागजातहरू तयार गरेर दरखास्त दिनुपर्नेछ। लिखित परीक्षाको निजाबाट अन्तर्वार्ताको लागि छनौट भएपछि अन्तर्वार्ता दिन आउँदा त्यस्ता कागजातहरूको सक्कल सहित आफैले प्रमाणित गरेको नक्कल समेत साथमा लिआउनु पर्नेछ। उल्लेखित कागजातहरू दरखास्त दिने समयमा कायम रहेको नपाएमा जुनसुकै बखत दरखास्त रद्द हुन सक्नेछ। आदिवासी जनजातिको हकमा चाहिँ आदिवासी जनजाति प्रतिष्ठानबाट चाहिँ
मान्यता प्राप्त एउटा चाहिँ यो हाम्रो प्रमाणपत्र चाहिँ त्यो पेश गर्नुपर्ने छ। मधेसीको हकमा चाहिँ नेपाल सरकार नेपाल राजतन्त्रमा सूचना प्रकाशित गरेर तोकेको बमोजिम संस्थाबाट मधेसी भनि प्रमाणित गरेको कागजात हुनुपर्ने छ। र दलितको हकमा पनि राष्ट्रिय दलित आयोगबाट स्वीकृत भएको जातिको हकमा सही सूचीको आधारमा तर राष्ट्रिय दलित आयोगबाट स्वीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय तह प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचित भएको जातिभित्रको थर भनी प्रमाणित गराएको कागजात। अपाङ्गको हकमा चाहिँ स्वीकृत चिकित्सकको सिफारिसमा समाज कल्याण परिषद सम्बन्धित स्थानीय तहबाट अपाङ्गता प्रमाणित गरेको परिचय पत्र। छडीको क्षेत्रको हकमा निजामती सेवा ऐन 2049 दफा 7 उपदफा 7 स्पष्टीकरण खण्डको 1 उल्लेख भएका जिल्लामा स्थायी बसोबास उल्लेख गरी सम्बन्धित जिल्लाबाट प्राप्त भएको नागरिकताको प्रमाणपत्र तथा सम्बन्धित स्थानीय तहबाट सोही स्थानमा स्थायी बसोबास भएको भनी प्रमाणित गरेको कागजात दरखास्त फारम भरिदिए 3 अगाडिसम्मको सिफारिसको आधारमा। यसरी चाहिँ हामीलाई विभिन्न यहाँ इन्फर्मेसनहरू दिएको छ, हेर्न सक्छौँ। यसमा हामीले यहाँ सम्पूर्ण डिटेलहरू यहाँ सबैसँग डाउनलोड गरेर पढ्न सक्छौँ। र साथीहरू यो भयो सूचना, यो सूचनाको आधारमा चाहिँ हामीले चाहिँ तपाईँलाई यसको दरखास्त दिने अन्तिम मिति उम्मेदवारको उमेरको हद शैक्षिक योग्यता शारीरिक परीक्षण सम्बन्धी सम्पूर्ण जानकारी दियौँ। अब चाहिँ हामीले यो अनलाइन फर्म चाहिँ कसरी भरिदिनु सम्बन्धी तपाईँले स्टेप बाई स्टेप जानकारी दिने गरेको छौँ। आउनुहोस्, अब चाहिँ हामी तपाईँ अनलाइन फर्मसँग जानकारी दिने गरेको छौँ। यसको लागि हामी सुरुमा चाहिँ अब अनलाइन एप्लिकेसन अप्सन हामीलाई यहाँ साइडमा दिएको छ, हेर्न सक्छौँ। यसमा क्लिक गर्नुपर्ने हुन्छ र यसपछि यहाँबाट चाहिँ अब हाम्रो अनलाइन प्रोसेस सुरु हुन्छ। अब अनलाइन एप्लिकेसनमा क्लिक गरिसक्यो, हेर्न सक्छौँ हाम्रो अगाडि यस्तो इन्टरफेस आएको छ। हाम्रो अगाडि सूचनाहरू देखाइरहेको छ, यिनीहरूलाई चाहिँ हामी कट गरिदिन्छौँ एउटा क्लोज। अब यो इन्टरफेसमा चाहिँ अब हामीले चाहिँ यदि हामीले अलरेडी यसमा एकाउन्ट तयार गरिसकेका छौँ भने हामी लगइन गरेर जान सक्छौँ। यदि हामी चाहिँ नयाँ युजर हो भने हामी चाहिँ दर्ता गर्नु यसमा क्लिक गरेर दर्ता गर्नुपर्ने हुन्छ। हामी यसमा क्लिक गर्छौँ, हाम्रो अगाडि यो फर्म ओपन भएको छ, यसलाई म जुम गरेर देखाइदिन्छु तपाईँलाई। अब यसमा हामीले सम्पूर्ण डिटेलहरू राख्नुपर्ने हुन्छ, यसमा चाहिँ सम्पूर्ण डिटेलहरू इङ्ग्लिसमै राख्नुपर्ने हुन्छ। यहाँ नामहरू यो नेपालीमा देखाए पनि जस्तै म आफ्नो डिटेल भएर देखाउँ डेमोको रूपमा, फर्स्ट नेम या लास्ट नेम राख्ने। अब हामी युजर नेम राख्न सक्छौँ भने जस्तै अब हामी जन्ममिति छान्नुपर्ने हुन्छ, यता अब महिना छान्छौँ, त्यसपछि गते छान्नुपर्ने हुन्छ। अनि नेपाली मिति राख्छ, यहाँ अलरेडी इङ्ग्लिस मिति आइसकेको छ भने सोच्छौँ। अब हामीले यसमा इमेल आइडी राख्नुपर्ने हुन्छ, एउटा इमेल आइडी राख्छ, यहाँ मोबाइल नम्बर मागेको छ, एउटा मोबाइल नम्बर दिनुपर्ने हुन्छ आफ्नो। अब मोबाइल नम्बर राखिसकेपछि यहाँ अब हामीले चाहिँ नागरिकता नम्बर राख्नुपर्ने हुन्छ, तपाईँले चाहिँ आफ्नो नागरिकता नम्बर राख्नु होला। अब यसरी नागरिकता जारी गर्ने जिल्ला राख्नुपर्ने हुन्छ हामीले, जस्तै हाम्रो जिल्ला रहेको छ कञ्चनपुर। अब जारी मिति राख्नुपर्ने हुन्छ, यसमा हामीले जुन मितिमा हाम्रो नागरिकता बनेको छ त्यो मिति यहाँ छान्नु होला तपाईँले। त्यसमा वर्ष छान्यो, त्यसपछि यहाँ महिना छान्ने आफूले, त्यसपछि यताबाट गते छान्ने। र अब यति गरेर चाहिँ अब हामीले बुझाउनुहोस्मा क्लिक गर्नुपर्ने हुन्छ। अब हेर्न सक्छौँ यहाँ सक्सेसफुली सेभ भनेर आइसकेको छ, इमेलमा चाहिँ पासवर्ड आउँछ भनिएको छ यसरी। अब चाहिँ हामीले यहाँ चाहिँ लगइन गर्नको लागि सुरुमा यहाँ हाम्रो युजर आइडी राख्छौँ र त्यसपछि यहाँ पासवर्ड राख्नुपर्ने हुन्छ। पासवर्डको लागि पहिला हामी इमेलमा गएर चेक गर्छौँ। अब यहाँ एकचोटि रिफ्रेस गरेर हेर्न सक्छौँ इमेलमा। अब चाहिँ हामीलाई कुनै पनि इमेल आएको छैन, त्यस्तै हामी स्प्याममा गएर पनि यसो हेर्न सक्छौँ, यदि स्प्याममा आएको छ पनि हुनसक्छ कहिले काहीँ। अब हेर्नु सक्छ यहाँ स्प्याममा पनि कुनै मेसेजहरू छैन। अब यति बेला चाहिँ हामीलाई मेसेज नै आएन भने के गर्ने त? अब यो सम्बन्धी तपाईँलाई म सोल्युसन जानकारी दिनु गरेको छु। अब चाहिँ हामीले पेजमा फर्केर आएर यहाँ हेर्न सक्छौँ, इमेल पाउनु भएन भन्ने अप्सन रहेको छ, हामीले यसमा क्लिक गर्नुपर्ने हुन्छ। अब यसमा क्लिक गर्दा हाम्रो अगाडि इन्टरफेस आएको छ। अब चाहिँ हामीले आफ्नो युजर नेम राख्नुपर्ने हुन्छ जुन चाहिँ हामी क्रिएट गरेको थियौँ, त्यसपछि यहाँ हामीले इमेल आइडी राख्नुपर्ने हुन्छ जुन युज गरेको थियौँ। अब यहाँ चाहिँ जुन मोबाइल नम्बर हामीले युज गरेको थियौँ त्यो मोबाइल नम्बर यहाँ राख्नुपर्ने हुन्छ हामीले। अब यति गरेर चाहिँ बुझाउनुहोस्मा जान्छौँ हामी। अब यहाँ नयाँ पासवर्ड भनेको छ, अब चाहिँ हामीले यहाँ पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ एउटा। तपाईँले एउटा चाहिँ सजिलो पासवर्ड राख्नु होला आफूलाई याद हुने टाइपको, यही पासवर्डलाई दुईचोटि टाइप गर्नुपर्ने हुन्छ हामीले। अब यसमा भनेको चाहिँ पासवर्ड 8 अक्षरको, जसमा एक सानो अक्षर एक ठुलो अक्षर हुनुपर्ने छ भनेको छ। त्यसरी चाहिँ हाम्रो यो चाहिँ सबै मैले ठुलो या सानो लेखेको भएपछि यहाँ मान्दैन। यहाँ चाहिँ तपाईँले पासवर्ड टाइप गर्नु होला, पासवर्ड सेम पासवर्ड तल र माथि राख्नु होला। यति राखिसकेपछि अब चाहिँ हामी बुझाउनुहोस्मा क्लिक गर्नुपर्ने हुन्छ। अब यति गरेपछि चाहिँ हाम्रो चाहिँ पासवर्ड सेट भइसकेको छ। अब चाहिँ हामीले माथि आइडी राख्यौँ र त्यसपछि यहाँ हामीले जुन पासवर्ड त्यहाँ बनाएको थियौँ त्यो पासवर्ड यहाँ टाइप गर्नुपर्ने हुन्छ हामीले। अब यो पासवर्ड राखेर हामी बुझाउनुहोस्मा क्लिक गर्छौँ। अब चाहिँ हाम्रो प्रोसेस अगाडि बढिसकेको छ, हेर्न सक्छौँ हाम्रो यहाँ युजर आइडी देखाइरहेको छ। अब चाहिँ हामीलाई सम्पूर्ण जानकारीहरू दिइरहेको छ। अब यसमा चाहिँ हामीले सम्पूर्ण आफ्नो डिटेलहरू भर्नुपर्ने हुन्छ, यता गएर हेर्न सक्छौँ। ड्यासबोर्ड, मेरो प्रोफाइल, रिक्त पद, मेरो आवेदन। अब हामी यहाँ ड्यासबोर्डमा छौँ अहिले। अब मेरो प्रोफाइलमा जान्छौँ हामी, मेरो प्रोफाइलमा गएर हेर्न सक्छौँ हामीले भरिको डिटेलहरू यहाँ देखाएको छ। अब चाहिँ हामीले यहाँ परिवारको डिटेल राख्नुपर्ने छ, जस्तै यहाँ बुवाको नाम राख्नुपर्ने हुन्छ हामीले। अब यहाँ चाहिँ सम्पूर्ण डिटेलहरू नेपालीमा भर्नुपर्ने हुन्छ हामीले। अब यो सम्पूर्ण डिटेलहरू यहाँ फर्स्ट नेम, मिडल नेम, लास्ट नेम भर्नुपर्ने हुन्छ तपाईँले। यहाँ बुवाको नाम, त्यस्तै यता आमाको नाम भर्नु होला, त्यस्तै यता हजुरबुवाको नाम भर्नु होला। यदि तपाईँ विवाहित हुनुहुन्छ भने पति वा पत्नीको नाम यहाँ लेख्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको नागरिकता नम्बर यहाँ अलरेडी आइसकेको छ, त्यसपछि जारी जिल्ला आइसकेको छ, जारी मिति पनि आइसकेको छ। त्यसपछि हामी अर्कोमा क्लिक गर्छौँ, हामीले यहाँ हेर्न सक्छौँ के छुटेको छ हाम्रो।
हाम्रो नाम चाहिँ नेपालीमा पनि भन्नुपर्ने थियो, यहाँ छुटेको छ, हामीले आफ्नो नाम पनि नेपालीमा भन्नुपर्ने हुन्छ यहाँ। अब यो भरिसकेपछि अब चाहिँ हामी अर्कोमा अप्सनमा क्लिक गर्छौँ। हाम्रो चाहिँ पर्सनल डिटेल चाहिँ सक्सेसफुल सेभ भइसकेको छ। त्यसपछि अब चाहिँ अतिरिक्तमा आइसकेको छौँ हामी। अब यहाँ चाहिँ जात छान्नुपर्ने हुन्छ, यहाँबाट हामी सबैसँग विकल्पमा गएर छान्न सक्छौँ। आफ्नो अनुसार जात राख्नु होला, त्यस्तै धर्म छान्नु होला यहाँबाट तपाईँले। अब वैवाहिक स्थिति यहाँबाट छान्नुपर्ने हुन्छ। त्यसपछि रोजगारीको अवस्था यहाँबाट छान्नुपर्ने हुन्छ, हामीले के छ, सरकारी गैर सरकारी स्वरोजगार अन्य या बेरोजगार, यहाँबाट तपाईँ जस्तै बेरोजगार छान्नुपर्ने हुन्छ। अब मातृभाषा यहाँबाट छान्नु होला। अब शारीरिक रूपमा अपाङ्ग हो वा होइन यहाँबाट छान्न सक्नुहुन्छ। यदि अपाङ्ग हो भने होमा क्लिक गर्नुपर्ने हुन्छ हामीले। अब यहाँ बुवाको शैक्षिक योग्यता यहाँबाट छान्नुपर्ने हुन्छ हामीले, जस्तै लेखपढ गर्न सक्ने। अब चाहिँ यसमा शिक्षाको स्तर छान्नुपर्ने हुन्छ, प्राथमिक शिक्षा, माध्यमिक शिक्षा, उच्च माध्यमिक शिक्षा, जस्तै हामीले आफ्नो माध्यमिक शिक्षा एउटा छान्यौँ, तपाईँले जुन छ त्यो अनुसार राख्नु होला। जस्तै आमाको शैक्षिक योग्यता र आमाको शिक्षाको स्तर पनि यहाँबाट छान्नुपर्ने हुन्छ। अब बुवाको पेसा छान्नुपर्ने हुन्छ यसमा हामीले, आमाको पेसा। जस्तै भौगोलिक क्षेत्र, हामी कुन ठाउँबाट छौँ, तपाईँ पहाडी हिमाल तराईमा छान्नुपर्ने हुन्छ, जस्तै हामी तराईबाट छौँ अहिले। समूह वर्ग, कृपया एकपटकमा एउटा मात्र अपलोड गर्नुहोस्, तस्विर वा पिडिएफ फाइल मात्र अपलोड गर्नुहोस् भनेको छ। यहाँ अपलोड गरेको तस्विर कागजात 500 KB बढी हुनु हुँदैन र प्रिन्ट गर्दा पनि स्पष्ट हुनु आवश्यक छ भनेको छ। देहको समावेश, समूहका विज्ञापनका दरखास्त दिने उम्मेदवारहरूले माइक खण्ड, देह बमोजिम कागजात स्क्यान कपी अनिवार्य रूपमा अपलोड गर्नुपर्नेछ। जस्तै यदि तपाईँ आदिवासीमा भर्नुहुन्छ भने यहाँ आदिवासी चुज गरेर यहाँ तपाईँले डकुमेन्ट भर्नुपर्ने हुन्छ त्यति बेला। अब यहाँ पिछडिएको दलित, यहाँ तपाईँ कुन समूहबाट, यहाँ तपाईँ सहिलेसँग टिक मार्क लगाएर यहाँ ब्राउजरमा गएर चाहिँ अपलोड गर्नुपर्ने छ डकुमेन्ट। अब यसपट्टि यसपछि अब हामी चाहिँ नेक्स्टमा जान्छौँ, अर्कोमा हाम्रो अब आएको छ सम्पर्कहरू। यसमा चाहिँ हामी चाहिँ टोटल सम्पर्क सम्बन्धी यहाँ डिटेलहरू भन्नुपर्ने हुन्छ। जस्तै प्रदेश, कुन प्रदेश छ तपाईँ प्रदेश छान्नु होला, जस्तै हाम्रो सुदूरपश्चिम प्रदेश रहेको छ, जिल्ला छान्नुपर्ने हुन्छ हामीले। जस्तै नगरपालिका छान्नुपर्ने हुन्छ, यता आफ्नो वडा छान्नुपर्ने हुन्छ हामीले। यता मार्ग सम्बन्धी कुनै डिटेल छ भने लेख्न सक्छौँ, यता टोलमा लेख्न सक्छौँ आफ्नो टोलको गाउँको नाम। जस्तै घर नम्बर, फोन नम्बर पनि भन्न सक्नुहुन्छ, मोबाइल नम्बर हाम्रो अलरेडी आइसकेको छ, इमेल आइडीमा आइसकेको छ। अब पत्रचार गर्ने ठेगाना एक्स्ट्रा यसमा के दिन सक्नुहुन्छ तपाईँले। यसपछि हामी अर्कोमा क्लिक गर्छौँ। अब हाम्रो आएको छ शिक्षा सम्बन्धी, अब चाहिँ हामीले शैक्षिक उपाधि सम्बन्धी सम्पूर्ण डिटेलहरू यहाँ भर्नुपर्ने हुन्छ हामीले। अब यसमा नयाँ थप्नुहोस् हामी जानुपर्ने हुन्छ सुरुमा, र विश्वविद्यालयको नाम यहाँ छान्नुपर्ने हुन्छ। जस्तो तपाईँ एसएलसी छ के को छ, त अब कुन विश्वविद्यालयबाट कुन विद्यालयबाट छान्नुपर्ने हुन्छ तपाईँले। जस्तै हामीले चाहिँ ब्याचलर पास गरेका छौँ, यहाँ प्लस टू कुनबाट हो यो सहिलेसँग यहाँबाट चुज गर्नुपर्ने हुन्छ हामीले। कृषिबाट, विज्ञानबाट, सुदूरपश्चिम विश्वविद्यालय, मध्यपश्चिम, यहाँबाट कुनबाट हो। जस्तै मैले त्रिभुवन विश्वविद्यालय छाने, जस्तै सचिव उपाधि यसमा, जस्तै मैले स्नातक, मास्टर, प्रशासन, जस्तै मेरो स्नातक छ, स्नातक छाने, तपाईँ एसएलसी छ भने एसएलसी राख्नु होला एउटा शैलीले। अब शैक्षिक संकाय कुन हो त, इन्जिनियरिङ, विज्ञान, मानविकी, व्यवस्थापन, यो आफ्नो छान्नुपर्ने हुन्छ यहाँबाट। अब प्रतिशत, कति प्रतिशत आएको थियो तपाईँको यहाँ राख्नु होला शैलीसँग। जिपिए, यदि तपाईँ जिपिए भने जिपिए राख्नु होला, नत्र पर्सेन्ट राख्नु होला। यहाँबाट हामी शैली लेख्न सक्छौँ, यहाँले पर्सेन्ट राख्यौँ। त्यसपछि अब यहाँ ग्रेड छ भने ग्रेड राख्न सक्छौँ हामीले। अब यहाँ मूल विषय राख्नुपर्ने हुन्छ हाम्रो, मूल विषयमा हामीले चाहिँ हाम्रो मेन विषय के हो त्यो राख्नुपर्ने हुन्छ। अब शैक्षिक योग्यता उपाधि विवरण यहाँ लेख्नुपर्ने हुन्छ, जस्तै हामीले जस्तै हाम्रो रहेको छ बिबिएस। शैक्षिक संस्थाको प्रकार, सरकार निजी यहाँ छान्नुपर्ने हुन्छ, उत्तीर्ण गरेको साल यहाँबाट छान्नुपर्ने हुन्छ हामीले। अब उत्तीर्ण गरेको साल आइसकेपछि अब हामी यहाँ ट्रान्सक्रिप्ट यहाँ अपलोड गर्नुपर्ने हुन्छ हामीले। अब ब्राउजरमा जान्छौँ र पिडिएफ फाइलमा हामीले अपलोड गर्नुपर्ने हुन्छ। यसको लागि एउटा हामीले चाहिँ डेमो पिडिएफ फाइल यहाँ राखेका छौँ, त्यसलाई नै अपलोड गरेर देखाउँछौँ तपाईँलाई। यहाँबाट एउटा हामी पिडिएफ फाइल लिन्छौँ, अब यो आइसकेको छ हेर्न सक्छौँ। यस्तै यता हामीलाई मागेको छ क्यारेक्टर सर्टिफिकेट पनि हामीले अपलोड गर्नुपर्ने हुन्छ, त्यसको लागि हामी एसएलसी सर्टिफिकेटहरू राखेका छौँ, यो पनि यसलाई अपलोड गऱ्यौँ। अब समकक्षता अपलोड गर्नु यो चाहिँ वैकल्पिकमा रहेको छ, आवश्यक छैन हेर्न सक्छौँ। जुन जुन चाहिँ हामीलाई स्टार देखाइरहेको छ रातो छैन स्टार, यो चाहिँ हामीले भर्नै पर्ने हुन्छ। यदि चाहिँ रातो जुन ठाउँमा देखाएको छैन त्यसमा चाहिँ नभरे पनि हुन्छ हाम्रो। अब यति गरिसकेपछि अब हामीले बुझाउनुहोस् म क्लिक गर्छौँ, हाम्रो सचिव योग्यता सम्बन्धी डिटेल पनि आइसकेको छ। त्यस्तै अब ट्रेनिङहरू, केही ट्रेनिङहरू लिनुभएको छ भने ट्रेनिङ पनि अपलोड गर्न सक्नुहुन्छ तपाईँ सहिलेसँग, प्लसमा गएर यहाँ हामी सहिलेसँग थप्न सक्छौँ। त्यस्तै व्यवसायिक परिषद शिक्षाबाट कुनै हामीले सिटिभिटीबाट कुनै ट्रेनिङहरू लिएको छ भने त्यो यहाँ हाल्न सक्छौँ हामीले। अनुभव सम्बन्धी, एक्सपिरियन्स सम्बन्धी कुनै काम गरेको छ एक्सपिरियन्स तपाईँले, त्यो पनि डिटेल हाल्न सक्नुहुन्छ यहाँ प्लसमा गएर यसरी सहिलेसँग। सुरु कागजातमा चाहिँ हाम्रो उम्मेदवारको हालसाले खिचेको फोटो अनिवार्य अपलोड गर्नुहोस् भनेको छ, यसमा हामी क्लिक गरेर राख्छौँ, एउटा फोटो अपलोड गरिन्छौँ। जस्तै यहाँनिर चाहिँ तपाईँले आफ्नो फोटो अपलोड गर्नु होला, यो चाहिँ मैले तपाईँलाई सम्पूर्ण डेमोको लागि एउटा देखाइरहेको छु प्रोसेस मात्र। अब यहाँ चाहिँ उम्मेदवारको दस्तखत यहाँ हाल्नुपर्ने हुन्छ हामीले, एउटा सिग्नेचरको फोटो खिचेर त्यो हाल्नु होला यहाँ। अब
त्यति गरिसकेपछि अब यहाँ हेर्नु सक्छ नागरिकता प्रमाणपत्र अगाडिको र पछाडिको भाग यहाँ राख्नुपर्ने हुन्छ, यहाँ चाहिँ अगाडिको भाग फोटो खिचेर यसमा हाल्नुपर्ने हुन्छ हामीले, यता साइडतिर चाहिँ हामीले पछाडिको भाग राख्नुपर्ने हुन्छ फोटो खिचेर। अब यति चाहिँ हामीले डकुमेन्टहरू यहाँ अपलोड प्रोसेस गरिसकेपछि अब चाहिँ हामी अर्कोमा जान्छौँ। अब हेर्न सक्छौँ हाम्रो सम्पूर्ण डिटेल चाहिँ भरिसकेको छ, र यसरी हामी सम्पूर्ण डिटेलहरू भरिसकेपछि एकचोटि यसलाई पुनरावलोकन गरेर चाहिँ यसरी सम्पूर्ण डिटेलहरू आफ्नो सही छ कि छैन धेरैसँग यसरी पढेर हामी चेक गर्न सक्छौँ र हेर्न सक्छौँ। यहाँ सम्पूर्ण डिटेल हामीले देखाएको छ, यसरी एकचोटि हामीले यसलाई पढ्न सक्छौँ। अब चाहिँ हाम्रो पुनरावलोकन भइसकेको छ, अब चाहिँ हामी ड्यासबोर्डमा यता साइडमा हेर्न सक्छौँ थ्री डट यसमा क्लिक गर्छौँ, र अब हामीले चाहिँ रिक्त पदमा क्लिक गर्नुपर्ने हुन्छ। अब यहाँ हेर्न सक्छौँ रिक्त पद, यदि तपाईँले प्रोफाइल भर्नुभएको छैन भने कृपया पहिले प्रोफाइल भर्नुहोस्, किनकि तपाईँ रिक्त पदको लागि आवेदन दिनु भएपछि आफ्नो केही प्रोफाइल विवरणहरू सम्पादन गर्न पाउनुहुन्न भनेको छ। तपाईँले चाहिँ अब सम्पूर्ण डिटेलहरू भरिसकेपछि सच्याइसकेपछि मात्र रिक्त पदमा आउनु होला। र यहाँ हेर्नुहोस् एउटा पदको यहाँ देखाएको छ रिक्त पदको हाम्रो सूचना भर्खरै यो जनरल फेरेस्टीको। अब यसमा चाहिँ हामीले विस्तृत विवरण हेर्नुहोस्मा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ अब आएको छ, अब चाहिँ हामीले कुन समूहको लागि भर्ने त अब यहाँबाट हामी चुज गर्नुपर्ने हुन्छ जुन जुन समूहको लागि हामीले भर्दैछौँ। जस्तै खुल्लाको लागि भर्दैछ भने खुल्लामा टिक लगाउनुपर्ने हुन्छ, जस्तै तपाईँ महिला हो भने यहाँ महिलाको लागि भर्न सक्नुहुन्छ। यस्तै विभिन्न यहाँ देखाएका छन्, तपाईँलाई आवश्यकता अनुसार क्लिक गर्दै यहाँ भर्नु होला। त्यसपछि अब यहाँ हेर्न सक्छौँ के तपाईँसँग न्यूनतम योग्यता छ भनेको छ, हो मसँग न्यूनतम योग्यता छ भनेसँग टिक लगाउनुपर्ने हुन्छ, र तपाईँको न्यूनतम योग्यताको शङ्का के हो भनेको छ, यसमा तपाईँले आफ्नो शङ्का छान्नुपर्ने हुन्छ, र न्यूनतम योग्यता मूल विषय भनेको छ यसमा आफ्नो विषय लेख्नु होला। अब यहाँ परीक्षा केन्द्र छान्नुहोस् भनेको छ, आफ्नो नजिकको परीक्षा केन्द्र छान्नुपर्ने हुन्छ, प्रदेश लोकसेवा आयोग सुदूरपश्चिम भनेको छ। र यसपछि यहाँ भनेको छ म पिपिएसको शर्त नियमहरू स्वीकार्न तयार छु भनेको छ, यसमा टिक लगाउनुपर्ने हुन्छ। र अब यति गरेर चाहिँ हामी अप्लाईमा क्लिक गर्नुपर्ने हुन्छ। हेर्न सक्छौँ हाम्रो चाहिँ यहाँ अप्सन आइसकेको छ, विज्ञापन विवरण आइसकेको छ, सेवा समूह यहाँ पद खुल्ला विहीन यसमा सम्पूर्ण डिटेलहरू देखाइसकेको छ, र हाम्रो शुल्क सर्वे भनेर देखाइसकेको छ। अब यसरी म हो निश्चित छु भनेर चाहिँ यसमा क्लिक गरेर चाहिँ हामीले अप्लाई गर्नुपर्ने हुन्छ। अप्लाई गर्नुको लागि अब चाहिँ अप्लाई भइसकेको छ, यसरी अप्लाई गरिसकेपछि अब चाहिँ हामीले तपाईँले विज्ञापनको लागि सफलतापूर्वक आवेदन दिनु गर्नुभएको छ भनेको छ, एप्लिकेन्ट नम्बर पनि आइसकेको छ। अब यहाँ भुक्तानीको लागि चाहिँ अब भुक्तानीमा जान्छौँ, अब हामी यसमा क्लिक गऱ्यौँ भुक्तानीको लागि पेमेन्टको लागि, अब हाम्रो अगाडि इन्टरफेस आयो। अब हामीले चाहिँ यदि अनलाइनबाट तिर्ने कि अफलाइनबाट तिर्ने दुइटा अप्सन आएको छ, हामीले अनलाइनबाट तिर्नु छ भने करेन्ट आइपिएस हुनु जरुरी छ, यदि चाहिँ हामीले अफलाइनबाट ब्याङ्कमा गएर तिर्ने हो भने हामीले अफलाइनमा जानुपर्ने हुन्छ यहाँ यसरी। र अब हामीले चाहिँ ब्याङ्क चुज गर्नुपर्ने हुन्छ, जस्तै राष्ट्रिय वाणिज्य बैङ्क दिएको छ यसको लागि। अब चाहिँ हामी अर्कोमा जान्छौँ, अब हेर्न सक्छौँ हाम्रो अगाडि चाहिँ अब यहाँ यस्तो आइसकेको छ अप्सन, र यहाँ भनेको छ यदि तपाईँ अनलाइन अफलाइन तिर्दै हुनुहुन्छ भने भुक्तानीको समय राष्ट्रिय वाणिज्य बैङ्कको लागि हाम्रो भुक्तानी भौचर पेस गर्न आवश्यक छ, भौचर जेनेरेट गर्नको लागि यहाँ क्लिक गर्नुहोस् भनेको छ। अब हामीले यसमा क्लिक गर्नुपर्ने हुन्छ, र यसमा क्लिक गरेपछि अब चाहिँ हाम्रो अगाडि चाहिँ भौचर अब एउटा जेनेरेट हुन्छ। हेर्न सक्छौँ डाटा चाहिँ सक्सेसफुल सेभ भइसकेको छ, अब चाहिँ हाम्रो भौचर चाहिँ तल हेर्न सक्छ पिडिएफ फाइलमा आइसकेको छ। अब यसरी चाहिँ फाइल आइसकेपछि अब यो हाम्रो भौचरलाई चाहिँ यसलाई हामी प्रिन्ट आउट गरेर नजिकको राष्ट्रिय वाणिज्य बैङ्कको शाखामा गएर हामीले चाहिँ पैसा बुझाउनु पर्ने हुन्छ, र हामीलाई दुई प्रति रहेको छ, एउटा प्रति चाहिँ हाम्रो ब्याङ्कमा राखिन्छ र एउटा प्रति चाहिँ हामीलाई दिइन्छ। र साथीहरू यसरी तपाईँ सहिलेसँग चाहिँ अफलाइनबाट पनि बुझाउन सक्नुहुन्छ, यदि तपाईँ करेन्ट आइपिएस युज गर्नुहुन्छ भने अनलाइनमा गएर पनि सहिले बुझाउन सक्नुहुन्छ पैसा, यसरी तपाईँ सहिलेसँग साथीहरू अनलाइन फर्म भर्न सक्नुहुन्छ। साथीहरू आजको भिडियोमा चाहिँ हामी तपाईँलाई सुदूरपश्चिम प्रदेश लोकसेवा आयोगले प्रकाशन गरेको सूचनाको बारेमा सम्पूर्ण जानकारी दियौँ। यसमा चाहिँ हामीले वनरक्षक पदको लागि चाहिँ सूचना आह्वान गरेको थियो, र कसरी चाहिँ यसमा सम्पूर्ण आवेदन अनलाइनबाट भर्ने र के कति योग्यताहरू चाहिन्छ यो सम्बन्धी सम्पूर्ण डिटेलसहित सम्पूर्ण सूचनासहित र तपाईँलाई अनलाइन आवेदन भरेर पनि स्टेप बाई स्टेप जानकारी दियौँ। साथीहरू आजको हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। आजको हाम्रो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, कुनै सल्लाह सुझावहरू छन् भने कमेन्ट गरिदिनु होला। आजको भिडियो हाम्रो जानकारीमूलक लाग्यो भने साथीहरूलाई पनि सेयर गरिदिनु होला। यस्तै जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने, यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै जानकारीमूलक भिडियोहरू हामी आउँदै गर्नेछौँ। धन्यवाद।